बिस्तारै आमाहरू आमा र भान्जा अघि गइसकेको छ भने अरू बहिनीहरू यहाँ बसिराख्नु भएको छ। हाम्रो दाजु भाइ भाइ हुनुहुन्छ बिस्तु विष्णु भाइ हेलो कहाँ गर्दैछ ल जाने होइन माथि बिस्तारै बिस्तारै लाग्दैछु मूर्तिनिर हाम्रो बहिनी मान्छ हाम्रो ड्राइभर भाइ विष्णु हामी पुम्दीकोटमा शिवको मूर्ति अवस्थित छ र त्यो शिवको मूर्ति हेर्नको लागि होल फ्यामिली गएको छ र सारा कुराहरूलाई भिडियोको माध्यमबाट देखाएको छु र हजुरहरूले मेरो भिडियो पुरा हेर्नुहोला। आज हामी चाहिँ होल फ्यामिली चाहिँ शान्ति स्तूपमा शान्ति स्तूपमा जान लागेको छ। शान्ति स्तूपमा जान लागेको छ। शान्ति स्तूपपछि हामी चाहिँ शिवलयको मूर्ति भएको ठाउँमा जान लागेको छु होल फ्यामिली सहित। यो मेरो सेकेन्ड ब्लक हो ग्रुपमा र पछाडि हेर्नु बहिनीहरू आमाहरू छ पछाडि पछाडि ड्राइभिङमा हाम्रो भाइ हुनुहुन्छ गाडी हिँडिसकेको छ र रबिन के भन्न लाग्छ के भन्छौ रबिन बोल्नु भएको छैन रबिन भन्छ हामी यहाँबाट यो हाम्रो मिरो हो मिरोबाट बिस्तारै हिँडिसकेको छ बिस्तारै हामी यहाँबाट हिँडिसकेको छु पछाडि हाम्रो ड्राइभिङ म चाहिँ विनोद भाइ पछाडि बहिनीहरू छ यहाँ भान्जाले कपी राइट के को कपी राइट हो गीतको ए कपी राइट के भन्दैछ बिस्तारै प्रसङ्ग आउँदैछ चाहिँ प्रसङ्गको बाटो जाँदैछ कति घन्टामा पुग्छ थाहा छैन अहिले चाहिँ सिजन चोकाइसकेको छ पछाडि चाहिँ हाम्रो ग्रुपहरू छन् बहिनीहरू हजुरहरूलाई चाहिँ मैले देखाउँदैछु बाटो सहित कसरी हामी चाहिँ शान्ति स्तूपमा गएको भन्ने कुरा भिडियोको माध्यमबाट हजुरहरू देखाउँदैछु। फर्स्ट टार्गेट हाम्रो शान्ति स्तूपमा हो त्यसपछि हाम्रो बुम्दी बुम्दी हामी बुम्दी बुम्दी जान लागेको छ त्यहाँ शिवको मूर्तिको स्तूपा छ हामी त्यहाँ जाँदैछु र फर्स्टमा चाहिँ हामी शान्ति स्तूपमा जाने हो। आज चाहिँ मेरो सेकेन्ड भिडियो हो र यो माइक्रो बसमा चढेको चाहिँ सेकेन्ड भिडियो हो हजुरहरूलाई देखाउँदैछु। हामी चाहिँ बिरौटा आइपुगेको छु देखाउँदैछु हजुरहरूलाई बिरौटाको बिस्तारै हामी अब शान्ति स्तूपबाट शान्ति स्तूप लाग्न लागेको छु यो बाटोहरू हजुरहरूले देखाउँदैछु हामी चाहिँ उता पनि जाँदैछु हजुरहरूलाई देखाउँदैछु मैले अब शान्ति स्तूप आउनको लागि चाहिँ यो बाटो भइरहेको छ हामीले एकदम बाटो सानो हुन्छ हजुरहरूलाई देखाउँदैछु एकदम सानो बाटो भन्नु
बिस्तारे भाइले टर्निङ गर्दै हुनुहुन्छ। एकैछिन यहाँ गाडी रोकिएको छ अनि यहाँ टिकटक गरियो बहिनीहरूले सबै गाडी गाडीभित्र प्रवेश गरिसकेको छ। बहिनीहरू शान्ति स्तूपमा नहेरिकन हामी कुन्डीकोटमा रहेको शिवको मूर्ति छ त्यहाँ जानलाई बिस्तारै भाइले चाहिँ ड्राइभ गर्दै नाच्दै हुनुहुन्छ। उता चाहिँ हेर्नुहोस् फ्लोरताल हामी चाहिँ यहाँ एकदिन लागेको छ हजुरहरू देखाउँदैछु हाम्रो यो हाम्रो शिवको मूर्ति हो हजुरहरूलाई देखाउँदैछु बिस्तारै बिस्तारै हामी आइरहेको छ तपाईँको छाता खोइ खोइ आमा हामीले हामी यहाँ सूर्य गो मूर्ति मारिसक्यौँ हजुरहरूले देखाउँदैछु हामी बिस्तारै स्तूपा भएकोतिर लाग्दैछु। दा फुच्चा के छ कस्तो भयो यहाँ हिँडेर आउँदा हो रविन हिँडेर आउँदा कस्तो भयो एकदम लाग हिँडै यहाँ कान्छ के भन्छ हो त नि है
यस्तो गफ लाउने कस्तो लाग्यो म यो शिवालयको मूर्ति निधाउँछु त्यही तपाईँहरूले कस्तो लाग्यो कोही कोही बोलेन नि बहिनी छोरीहरू बाटो अप्ठ्यारो लाग्यो है मान्छेहरू कति धेरै आएको हुन् हजुरहरूलाई देखाउँदैछु यहाँ मान्छेहरू चाहिँ एकदम आइरहेको छ टिकट फ्री रे टिकट लाग्दैन रे सायद हामी भित्र यहाँ प्रवेश गर्दैछौँ हामी चाहिँ बिस्तारै आमाहरू आमा र हामी चाहिँ अघि गइसकेको छ भने अरू बहिनीहरू यहाँ बसिराख्नु भएको छ हाम्रो ड्राइभर भाइ वहाँ हुनुहुन्छ विष्णु विष्णु भाइ हेलो कता गर्दैछ ल जाने होइन माथि बिस्तारै बिस्तारै लाग्दैछु मूर्तिनिर हाम्रो बहिनी मान्छ हाम्रो ड्राइभर भाइ विष्णु आथे पछाडिबाट उहाँहरू आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै हामी स्तूपतिर लाग्न लागेको छु मान्छेहरू एकदम आइसक्नु भएको छ एकदम भिड भएको छ भित्र बिस्तारै सुन्न लागेको छु गेटभित्र गेटभित्र छिरिसक्यो फेवर त देखिन्छ यहाँबाट हजुरहरूले पक्राएको सिन देखाउँदैछु हामीहरूलाई घरहरू हजुरलाई देखाउँदैछु हेर्नु सक्नुहुन्छ हेर्नुसँग गाई जानु नानु लुजसँग छ भन्ने क्या हतायो